सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार प्रस्तुत गर्नेछौं। साथै समसामयिक विषयमा एउटा अन्तर्वार्ता पनि आजको कार्यक्रममा समावेश हुनेछ। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। वीरगञ्ज आइसिपी भन्सार नाकाबाट चालु आर्थिक वर्षमा सवारी साधनको आयात घटेको छ। मुलुककै सर्वाधिक सवारी साधन भित्रिने वीरगञ्ज भन्सार नाकाबाट चालु आर्थिक वर्षको जेठसम्ममा गत वर्षको सोही अवधिको तुलनामा आयात उल्लेख्य घटेको छ। भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठसम्ममा यो नाका हुँदै 8 अर्ब 63 करोड रुपियाँ बराबरका 8,588 थान जीप, कार, भ्यान आयात भएका छन्, जसबाट 18 अर्ब 39 करोड रुपियाँ बराबरको राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 9 अर्ब 76 करोड रुपियाँ बराबरका 11,054 थान यस्ता सवारी साधन भित्रिएका थिए। यसबाट 19 अर्ब 39 करोड रुपियाँ राजस्व सङ्कलन भएको थियो। तुलनात्मक रूपमा हेर्दा गत वर्षको भन्दा 2,466 थान सवारी साधन कम आयात भएको छ। आयात घट्दा यसबाट सङ्कलन हुने राजस्वमा पनि गिरावट आएको छ। गत आर्थिक वर्षको भन्दा चालु आर्थिक वर्षमा 1 अर्ब 92,03,000 रुपियाँ कम राजस्व सङ्कलन भएको छ। मध्यम वर्गीय उपभोक्ताको पहिलो रोजाइ बनेको मोटरसाइकलको आयात पनि वात्तै घटेको छ। चालु आर्थिक वर्षको जेठ महिनासम्ममा यो नाका हुँदै 8 अर्ब 32 करोड रुपियाँ बराबरका 97,956 थान मोटरसाइकल आयात भएका छन्। यसबाट 9 अर्ब 17 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 10 अर्ब 54 करोड रुपियाँ बराबरका 1,22,335 थान मोटरसाइकल भित्रिएका थिए। तुलनात्मक रूपमा यो वर्ष 24,379 थान कम मोटरसाइकल भित्रिएका छन्। प्रदेशको समग्र औद्योगिक प्रवर्धनको नियमित समीक्षा गरी सुधारका लागि प्रदेश सरकारलाई सिफारिस गर्ने अब प्रदेशमा पनि औद्योगिक तथा लगानी प्रवर्धन बोर्ड गठन हुन लागेको छ। संसदमा दर्ता भएको औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 मा यो प्रावधान राखिएको हो। प्रदेशमा दर्ता हुने उद्योगको सीमा भने तोकिएको छैन। अनुमति लिनका लागि तोकिएका उद्योगभन्दा बाहिरका उद्योगको दर्ता, अनुगमन र नियमन अब प्रदेशले नै गर्नुपर्ने व्यवस्था गरिएको उद्योग मन्त्रालयका प्रवक्ता दिनेश भट्टराईले बताउनु भयो। उहाँले भन्नुभयो, विधेयकमा अनुमति लिनुपर्ने भनेर तोकिए भन्दा बाहेकका उद्योग दर्ता, अनुगमन र नियमन प्रदेशले गर्न पाउनेछन्। रकमको सीमा तोकिएको छैन। 2 वा सोभन्दा बढी प्रदेशबीच काम गर्ने उद्योग दर्ताका लागि अनुमति भने केन्द्रबाट लिनुपर्नेछ। विदेशी लगानीका उद्योगको अनुमति पनि केन्द्रबाट लिनुपर्ने व्यवस्था विधेयकमा रहेको छ। यो विधेयक हाल संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा दफावार छलफलका क्रममा रहेको छ। विधेयकमा भनिएको छ, प्रदेशमा दर्ता भई सञ्चालन हुने उद्योगमा लगानी प्रवर्धन गर्न प्रदेश कानून बमोजिम एक प्रदेश औद्योगिक तथा लगानी प्रवर्धन बोर्ड गठन गरिनेछ। प्रदेश बोर्डलाई दिएको जिम्मेवारी अनुसार प्रदेशको समग्र औद्योगिक प्रवर्धनको नियमित समीक्षा गरी सुधारका लागि बोर्डले प्रदेश सरकारलाई सिफारिस गर्नेछ। पेट्रोलियम पदार्थको अन्वेषण गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव, पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डे र चाइना जियोलोजिकल सर्वेको टोली दैलेखको पञ्चकोशी क्षेत्रमा पुगेको छ। मन्त्रीसहित पेट्रोलियम पदार्थ भएको अनुमान गरिएको क्षेत्रमा उत्खननका लागि दैलेख गएको चिनिया टोलीको नेतृत्व वरिष्ठ भूगर्भविद ट्यान फुएनले गरेका छन्। टोलीले पञ्चकोशी क्षेत्रको अवलोकन गरेको छ। चाइना जियोलोजिकल सर्वे र खानी तथा भूगर्भ विभागका पदाधिकारी सहितको टोलीले पेट्रोलियम पदार्थको अन्वेषण गर्न श्रीस्थान, नाविस्ता, दुलेश्वर र कोटिलाको क्षेत्रमा अवलोकन गरेको हो। भूगर्भविद फुएनले श्रीस्थानमा पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावना बारे अन्वेषण निकै अघि नै गरिए पनि अरू सम्भाव्य स्थानमा योपल्ट अध्ययन गरिएको बताए। 2018 फेब्रुअरी 28 मा नेपाल र चीन सरकारबीच पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सम्झौता भएको थियो। तिब्बतबाट नेपालतर्फ आयात बढ्दो रहेको छ। 2019 को पहिलो 5 महिनामा नेपालतर्फ 12% निर्यात बढेको लासाको भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयका अनुसार जनवरीदेखि मे महिनासम्म तिब्बतको वैदेशिक व्यापार परिणाम 1 अर्ब 38 करोड RMB पुगेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभमा जोडिएका मुलुकमध्ये तिब्बतको निर्यात लगभग पुरै नेपालमाथि निर्भर छ। विगत 5 महिनामा तिब्बतले नेपालमा गरेको निर्यात अघिल्लो वर्षको तुलनामा 11.85% वृद्धि हुँदै 1 अर्ब 37 करोड 8 लाख पुगेको छ। अर्थात् 20 लाख RMB बराबरको निर्यात मात्र नेपाल बाहेकका अन्य मुलुकबाट भएको छ।
विद्युत कम्पनीको शेयर निष्कासनमा कडाई गर्दै विद्युत नियमन आयोगले नयाँ निर्देशिका जारी गरेको छ। आयोगको बैठकले विद्युत उत्पादक कम्पनीको शेयर सार्वजनिक निष्कासन सम्बन्धी निर्देशिका पारित गरेको आयोगका सदस्य तथा प्रवक्ता रामप्रसाद धितालले जानकारी दिनुभयो। आयोगले पारित गरेको निर्देशिकामा मुख्य संरचनाको निर्माण कम्पनीमा 50% सम्पन्न भएको र उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनसम्म जोड्नका लागि आवश्यक पूर्वाधारको प्रत्याभूति भएपछि मात्रै आयोजनाले प्राथमिक शेयर आइपिओ जारी गर्न सक्ने व्यवस्था गरिएको छ। विद्युत आयोजनाले शेयर निष्कासन गर्न अब आयोजनाबाट स्वीकृति लिनुपर्नेछ। निर्देशिकामा शेयर सार्वजनिक गर्न संस्थापक शेयर धनीलाई जारी पुँजी 100% चुक्ता भएको हुनुपर्ने र परियोजनाका लागि वित्तीय व्यवस्थापन हुनुपर्ने प्रावधान राखिएको छ। अहिले 30 वटा जलविद्युत आयोजनाले शेयर जारी गर्दै दोस्रो बजारका लागि नेपाल स्टक एक्सचेन्जमा सूचीकृत छन्। यसअघि नै सूचीकृत कम्पनीले भने आयोगको स्वीकृति लिनुपर्ने छैन। एक साताभित्रै मर्जरको प्रक्रिया दिनुपर्ने राष्ट्र बैंकको निर्देशन भए पनि हिजोसम्म कुनै पनि बैंकले पेश गरेका छैनन्। राष्ट्र बैंकले गत बिहीबार सबै वाणिज्य बैंकका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतलाई डाकेर साताभित्र मर्जरको प्रतिबद्धता दिन निर्देशन दिएको थियो। राष्ट्र बैंकले दिएको समय सीमा आज सकिँदैछ। हिजोसम्म कुनै पनि बैंकबाट प्रतिबद्धता प्राप्त नभएको राष्ट्र बैंकका प्रवक्ता लक्ष्मी प्रपन्न निरौलाले बताउनुभयो। उहाँले भन्नुभयो, अझै समय छ, बैंकहरूले छलफल गर्दै होलान्, मौद्रिक नीति आउनु अघि सबै बैंकहरूबाट प्रतिबद्धता आउला। राष्ट्रिय बैंकको एजेन्डामा सबै बैंकहरू सहमत भएकाले 2-4 दिनमै प्रतिबद्धता आउने उहाँको भनाइ छ। बैंकहरू भने राष्ट्र बैंकले दिएकै समयसीमा भित्र प्रतिबद्धता दिने तयारीमा रहेका छन्। यही विषयमा बैंकर्स संघको छलफल पनि भएको छ। बैठकले हतारमा मर्जर गर्न नहुने निष्कर्ष निकाले पनि निर्देशित समयमा राष्ट्र बैंकमा प्रतिबद्धता पत्र पठाउने सहमति भएको छ। बैठकमा सहभागी एक बैंकरले भने राष्ट्रिय बैंकलाई खुसी पार्नका लागि भए पनि सबैले छुट्टा छुट्टै प्रतिबद्धता पठाउने सहमति भएको हो। सरकारले कस्मेटिकमा उच्च रसायन मिसावट गरी बिक्री गर्ने व्यापारीलाई 5,000 आर्थिक जरिवाना सहित 3 महिना कैदको कानून तयार पारेको छ। महिलाले दैनिक जसो प्रयोग गर्ने सौन्दर्य सामग्रीमा हानिकारक रसायनको मात्रा अत्याधिक भेटिएपछि सरकारले मापदण्ड तयार पारेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको अध्यक्षतामा हिजो बसेको नेपाल गुणस्तर परिषदको बैठकले कस्मेटिक सम्बन्धी मापदण्ड स्वीकृत गरेको छ। गुणस्तर तथा नापतोल विभागका महानिर्देशक विश्वबाबु पुडासेनीका अनुसार पहिलो चरणमा लिपस्टिक, स्किन क्रिम र स्किन लोसनको मापदण्ड स्वीकृत भएको छ। पुडासेनीले भन्नुभयो, यसअघि कस्मेटिकको मापदण्ड थिएन। मापदण्ड नहुँदा बजार अनुगमन र कारबाहीमा समस्या भएको थियो। परिषदबाट स्वीकृत भएपछि बाटो खुलेको छ। सुन्दै हुनुहुन्थ्यो सातावारका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। बाँकेको खजुरा गाउँपालिकाको उढरापुर गाउँका किसानले छरेको धानको बिउ कृषिमा सूचीकृत रहेको पाइएको छ। किसानले छरेको 6444 जातको भारतीय हाइब्रिड धानको बिउ नउम्रिएपछि त्यसबारे खोजी हुँदा नेपालमा सूचीकृत रहेको पाइएको हो। बिउ नउम्रिएपछि किसानको श्रम र पैसा दुवै खेर गएको छ। किसान रोपाइँका बेला नयाँ बिउ राख्दैछन्, रोपाइँ गर्ने बेला भइसक्यो, बिउ नै छैन। किसान इस्लाम खाँले भने रोपाइँ गर्ने समयमा फेरि बिउ राख्दैछौँ, बिउको क्षतिपूर्ति नपाएपछि श्रम र पैसा खेर गएको किसानको गुनासो छ। उनीहरूले बिउ बिक्री गर्ने कम्पनीको खोजी गरी कारबाहीको माग गरेका छन्। कृषि ज्ञान केन्द्र नेपालगञ्जका प्रमुख सागर ढकालले 6444 जातको धानको बिउ नेपाल सरकारले सूचीकृत गरेको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँले बिउ नउम्रिनको अनेक कारण हुन सक्ने तर्क गर्नुभयो। राम्रोसँग भण्डारण नगरिएको तथा पुरानो बिउ भएका कारण उम्रने शक्ति कम हुने बताउनुभयो। निकै पुरानो बिउ हुन सक्छ, भण्डारणमा पनि समस्या होला। उहाँले भन्नुभयो, बिउ नउम्रिएको गुनासो हामीसँग आइपुगेको छैन, आएमा अनुसन्धान गर्छौं। उहाँले नउम्रिएको बिउको क्षतिपूर्ति पाउनुपर्ने बताउनुभयो। त्यसका लागि प्रक्रियामा जानुपर्छ। पीडित किसान भने क्षतिपूर्ति माग गर्दै बिक्री गर्ने पसलमा जाने गरेका छन्। शिवनाथ गाउँपालिकाले कृषकलाई अनुदान सहयोगमा जर्सी क्रस गाई वितरण गरेको छ। 6 वडाका 6 जना व्यावसायिक कृषकलाई 75% अनुदानमा गाई वितरण गरेको हो। 25% लगानी कृषक आफैले गरेका छन्। गाउँपालिकाका पशु सेवा शाखा प्रमुख प्रकाश साउदले शुक्रबार दुहुना गाई र दाना बाँडिएको जानकारी दिनुभयो। भारतको झोलाघाटबाट 3 लाख रुपैयाँमा गाई खरिद गरिएका थिए। सूचना मार्फत आवेदन आह्वान गरेका थियौं। तीमध्ये व्यवसाय गर्न सक्ने कृषकलाई वडाध्यक्षको सिफारिसका आधारमा छनौट गरेका हौं, साउदले भन्नुभयो। गाउँपालिकालाई दूधमा आत्मनिर्भर बनाउन उन्नत जातका गाई उपहार दिएको गाउँपालिकाकी उपाध्यक्ष कुष्मा चन्दले बताउनुभयो। शिवनाथका अधिकांश स्थानीय दूध, दही र मोही बिक्री गर्दैनन्। उनीहरू घिउ बनाएर भारतीय बजारमा बिक्री गर्दछन्। उन्नत जातमा गाई पालनमा गाउँपालिकाले जोड दिएको अध्यक्ष कर्ण सिंह साउदले बताउनुभयो। केही समयभित्र साढे खरिद गर्ने योजना रहेको उहाँले बताउनुभयो।
झापाको कचनकवल गाउँपालिकामा सञ्चालित धान सुपर जोन कार्यक्रम झापा जिल्लाभर विस्तार हुने भएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि जिल्लाका 15वटै स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्न लागेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जिल्लाभरि सुपर जोन कार्यान्वयनका लागि बजेट विनियोजन भइसकेको धान सुपर जोन कार्यान्वयन इकाइ बनियानीकी प्रमुख धनबहादुर थापाले बताउनुभयो। नेपाललाई धानमा आत्मनिर्भर बनाउने उद्देश्यले 3 वर्ष अघि जिल्लाको कचनकवल गाउँपालिकाका 6वटा वडा र भद्रपुर नगरपालिकाका 1, 2 र 3 नम्बर वडामा सुपर जोन कार्यक्रम सुरु भएको थियो। वर्षमा 1 बाली मात्र धान खेती गर्ने गरेकोमा सुपर जोन कार्यान्वयनमा आएपछि सो क्षेत्रमा 3 बाली धान खेती गर्न थालिएको छ। तथ्याङ्क अनुसार मुलुकमै सबैभन्दा बढी धान उत्पादन झापामा हुन्छ। धान खेतीका लागि जिल्लामा करिब 88,000 हेक्टर जमिन रहेको छ। एक वर्षमा कम्तीमा 2 बाली धान खेती गर्ने गरी किसानलाई सहयोग गर्न सुपर जोन जिल्लाभर विस्तार गर्न लागेको वरिष्ठ कृषि अधिकृत थापाले बताउनुभयो। सुपर जोन कार्यान्वयनका लागि कचनकवल बाहेक 14 स्थानीय तहले कम्तीमा 200 हेक्टर जमिन तयार गर्नुपर्ने हुन्छ। चक्लाबन्दी खेतीलाई प्रबन्धन गर्ने गरी गर्नुपर्ने हुन्छ। काठमाडौँको कालीमाटी तरकारी तथा फलफुल बजारको व्यवस्थापन सम्बन्धमा गठित कार्यदलको प्रतिवेदनको प्रभावकारी रूपमा कार्यान्वयन नभएको पाइएको छ। बजार व्यवस्थापनका लागि गठित कार्यदलले सुझाव सहितको प्रतिवेदन बुझाएको 1 वर्ष हुन लाग्दा समेत कार्यान्वयन पक्ष भने कमजोर देखिन्छ। कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिले बजारमा हाल कुनै समस्या नभएको दावी गर्दै आए पनि त्यसको प्रत्यक्ष मार उपभोक्तालाई परेको छ। तरकारी तथा फलफुलमा अस्वाभाविक मूल्य वृद्धि, बजारमा बिचौलिया हाबी, छिट्टै सर्ने तरकारी, फलफुल तथा माछाको संरक्षणका लागि आवश्यक चिस्यान केन्द्र तथा उपकरण अभाव लगायत समस्या अझै समाधान हुन सकेको छैन। बजारमा तरकारी तथा फलफुलको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणका लागि बिल बिजक लिने दिने अनिवार्य रूपमा लागू गरिएको भए पनि पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको समितिले जनाएको छ। धनकुटामा यस वर्ष एभोकाडोको 3 लाख बिरुवा उत्पादन भएको छ। जिल्लामा मात्र सीमित नभई मुलुकभर एभोकाडोको बिरुवाको माग भएपछि कृषकले नर्सरी विस्तार गरेको जिल्लास्थित कृषि ज्ञान केन्द्रले जनाएको छ। जिल्लाका विभिन्न नर्सरीबाट कम्तीमा एभोकाडोको 3 करोड बराबरको बिरुवा बिक्री भएको हो। धनकुटा नगरपालिकाले समेत एभोकाडो नर्सरीबाट सहुलियत दरमा बिरुवा वितरण गर्ने तयारी गरेको कृषि विज्ञ जीवन राईले जानकारी दिनुभयो। जिल्लामा एभोकाडोको होलसेल मूल्य 90 देखि 100 रुपियाँ छ भने खुद्रा मूल्य 2 देखि 300 रुपियाँ रहेको छ। जिल्लालाई गत मङ्सिरमा एभोकाडोको राजधानी घोषणा गरिएसँगै यसको खेतीमा सयौं कृषक जुट्दै आएका छन्। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचारपछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकपछि हामी नेपालमा आयोजना गर्ने भनिएको भारतको निकै प्रतिष्ठित आइफा अवार्ड सम्बन्धी विवाद सम्बन्धमा पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO दीपक राज जोशीसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौं। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। सदा चाहिँ यहाँहरूले ब्रेक अगाडिको पहिलो खण्डमा आज पनि साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। नेपालमा गर्ने भनिएको भारतको निकै प्रतिष्ठित आइफा अवार्ड सम्बन्धी विवाद कायमै छ। आइफा अवार्ड नेपालमा आयोजना गर्दा ठूलो आर्थिक दायित्व बोझ, राष्ट्रिय सुरक्षामा आँचाउने तथा मुलुकको स्वाधीनता र स्वतन्त्रतामै प्रश्न उठेको भन्दै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइफा अवार्ड रोक्न निर्देशन दिएको छ। यसै सन्दर्भमा हामीले पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO दीपक राज जोशीलाई आइफा नेपालमा गरिने विषय किन यति धेरै विवाद बनेको भनी सोधेका छौं। विवादित हामीले बनाएको होइन, विवादित हुन पुग्यो होइन। खास गरी कस्तो भने नि अब हामीले पर्यटन क्षेत्रमा लागेका मान्छेहरूले यसको यो होस् भन्ने चाहना किन राखिया थियो भने भ्रमण वर्ष हुँदैछ। भ्रमण वर्षको पूर्व सन्ध्यामा विभिन्न टुलहरूबाट हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ नेपालका गन्तव्यहरूलाई र यो आइफा जस्तो अवार्ड नेपालमा हुँदाखेरि करिब 80 देखि 100 वटा हाई प्रोफाइलको सेलिब्रिटीहरू नेपालमा आउँछन्। यो ब्रान्ड मार्फत नेपालको केही प्रवर्धन गर्न सकिन्छ कि भन्ने लाइनमा थियो होइन। तर पछि अब यो विभिन्न सेक्टरमा जाँदाखेरि अलिकति कतिपय कुराहरूमा कम्युनिकेसन पनि राम्रो हुन सकेन, सायद कन्फ्युजन पनि क्रिएट भयो होइन। कतिपय कन्टेक्स्टमा अब यो राजनीतिक परिदृश्यमा पनि यसलाई फरक ढङ्गले हेरियो। मलाई लाग्छ अब अन्तर्राष्ट्रिय सम्बन्ध समितिको यो निर्देशन आइसकेपछि सम्भव त हुँदैन होला। विवाद आउनुभन्दा अगाडि यति धेरै खर्च, यो सभा हल, सभा सम्मेलन, सुरक्षा विषय 50 करोड रुपियाँ भन्दा बढी क्यास रकम दिनुपर्ने, यी सबै यति धेरै खर्चका कुराहरू यो हामी अनुकूल नै थियो। कन्फ्युजनमा धेरै चिज हिँड्छ होइन। हजुर अब त्यो वास्तवमा अहिले जो मैले पनि देखेँ मिडियामा आएको कपी, त्यो पहिलो प्रस्ताव आएको उहाँले होइन, त्यो हामीले मानेको अथवा चाहिँ दुई पक्षबीच अग्री भएको चिज हुँदै होइन। त्यो अब
त्यो पहिलो कपी जुन आयो अब उसमा त उनीहरूले एउटा प्राइभेट कम्पनीले पठाएको MOU होइन, उनीहरूले सबै सुरुमा त आफ्नै हिसाबले होस् भन्ने चाहना राख्छ त्यो होइन। अब त्यो त हामीले मान्ने कुरै थिएन र मानेको कुरा पनि होइन। एक हिसाबले कसरी पनि देखिराखेको छ भने बजारमा यस्तो सम्झौता भएको रहेछ भने जस्तो पनि मैले देखिरहेको छु होइन, त्यो होइन। र अब यो नेगोसिएसनकै क्रममा थियो, गभर्मेन्टले पनि यसमा एउटा उच्च स्तरीय समिति बनाएर नेगोसिएसनका लागि एउटा टिम बनाएको अवस्था थियो होइन। र यसमा अब भनौँ न यति रकम दिनलाई अग्री भइसकेको अथवा नेपालमा हुनलाई कन्फर्म भइसकेको अवस्था चाहिँ तपाईँहरू सकारात्मक हुनुहुन्थ्यो नि होइन यो प्रस्तावमा? अनि यसो अब अमाउन्टमा होइन, अनि उनीहरूले जे भने त्यो सबै शर्तमा हामी अग्री थिएनौँ होइन। अब कुरा नेगोसिएसनकै चरणमा थियो। यो ड्राफ्टमा हामीले छलफलै अगाडि बढाएको छैनौँ कि। यहाँ कस्तो भने अब उनीहरू 1-2 दिनमा यहाँ नेपाल आएर अनि त्यसपछि यसमा हामी यो मान्दैनौँ, यस्तो हिसाबले हुँदैन, यस्तो हिसाबले हाम्रो चाहना अनुसार हुन्छ भने हामी यसमा सहयोगी भूमिका खेल्छौँ, नभए हुँदैन भनेर त हामी पनि भन्थ्यौँ। त्यो आइफा अवार्ड जस्तो यो भारतमै पनि निकै प्रतिष्ठित अवार्ड नेपालमा गर्नु यो पर्यटन प्रवर्धनका लागि निकै सकारात्मक थियो होला, स्थगितै गर्नुपर्छ भन्ने मान्यता नहोला, तर यसलाई प्रभावकारी कसरी बनाउनु पर्छ भन्ने कुरामा तपाईँहरू चुक्नु भयो कि? अब यसमा कुरो धेरै अगाडि बढ्नै पाएन कि त्यो हिसाबले। अब यसमा हामीले कहीँ अग्री गरेर होइन र हामीले लुज गरे भए हामीले चुक्यौँ भन्ने खालकोमा म सहमत थिएँ होइन। अहिले त जम्मा जम्मी अब 2-3टा कुराहरू हामीलाई पनि अलिकति संवेदनशील लागेको थियो, किनभने अब ठुलो प्रोफाइलको सेलिब्रिटीहरू नेपाल आउँदा सेक्युरिटीको कसरी म्यानेज गर्ने होइन, एउटा त्यही नै सबैभन्दा ठुलो च्यालेन्ज यसमा थियो। अर्को चाहिँ कस्तो भने नेपाललाई, नेपालका एक्टिभिटीहरूलाई कसरी भिजिबिलिटी बनाउने होइन, त्यो कुराहरूमा हाम्रो ठुलो प्रायोरिटी थियो। जस्तो हामीले के पनि भनिरहेको थियौँ भने उहाँलाई नेपालमा यति धेरै सेलिब्रिटी आउँछन् भने कति 8-10वटा सेलिब्रिटी हामीले भनेका ठाउँहरूमा र हामीले भनेको म्यासेज, जस्तो भनौँ न काठमाडौँ, पोखरा, चितवन अथवा चाहिँ एभरेस्ट रिजन कतै लगेर अब त्यो ठाउँमा चाहिँ उनीहरूले एक्सपिरियन्स गरेको भिडियो देखाएर र एउटा बाइट लिने भन्नेमा हामी गरिरहेको थियो, किनभने त्यस्ता चिजहरू नगरी त हामीलाई केही रिटर्न आउनेवाला पनि थिएन यसमा। त्यो लाइनमा हाम्रो नेगोसिएसन चल्दै थियो र अब अहिले अग्री गरिसकेका कुरा होइन यो। त्यो हिसाबले अब अहिले अन्तर्राष्ट्रिय सम्बन्ध समिति जसले हामीलाई हेर्छ, मतलब पर्यटन सेक्टरलाई, उहाँहरूले अब भित्र गहन छलफलपछि यसलाई अहिले यो समयमा नगर्दा नै बेटर हुन्छ भन्ने लाइनमा निर्देशन दिनुभएको छ। अब त्यही लाइनमा यसको तयारी अगाडि बढ्छ होला। भिजन 2020 को लक्ष्यमा तपाईँहरू रणनीति बनाइरहनु भएको छ, यसमा पार्ने प्रभावबारे केही आकलन यस्तो केही सोच्नु भएको छ कि के छ? यस अब अहिले वास्तवमा भिजिट नेपाल 2020 को बेला यो मात्र होइन कि हामीले अरू पनि ठुल्ठुला इभेन्ट नेपालमा होस् भन्ने चाहेको छौँ होइन, किनभने इभेन्टको दुईटा महत्त्व हुन्छ। एउटा चाहिँ अलिकति इन्फ्लुएन्स गर्ने हाई प्रोफाइलका मान्छेहरू इभेन्टले नेपालमा ल्याउँछ होइन, अर्को त्यो इभेन्ट जुन हुन्छ त्यो इभेन्टको ब्रान्ड थ्रु नेपालको प्रमोसन हुन्छ। जस्तो 2011 हुँदा पनि ब्रान्ड एडम्सको कन्सर्ट भएको थियो यहाँलाई, त्यो कन्सर्ट हुँदा पनि नेपालको माइलेज बाहिर राम्रै गएको थियो र पोजिटिभली गएको। अब हामी फेरि कस्तो हुन्छ भने यो टुरिज्म प्रमोसनमा लागेका मान्छेहरूको अब अन्य धेरै सेक्टरमा हामी त्यति चनाखो र त्यति सजग हुँदैनौँ, जुन अहिले पनि आयो नि। अब सुरक्षा संवेदनशीलताका कुरादेखि लिएर अरू यो पब्लिक गुनासोको कुराहरू होइन। अब यसले हामीलाई एक खालको भविष्यमा लर्निङ पनि दिएको छ कसरी अलिकति मुभ हुनु पर्दो रहेछ भनेर। र हाम्रो चाहना जम्मा जम्मी दुईटा थियो, एउटा चाहिँ नेपालको प्रवर्धन होस् भन्ने, र अर्को चाहिँ के छ भने ठुलो इभेन्ट्स हुँदा नेपालको क्यापासिटी छ, नेपालमा आफ्नै पनि कन्फिडेन्स बढाउन सकिन्छ र अरू इभेन्ट्सहरूलाई पनि तान्न सकिन्छ भन्ने लाइनमा इभेन्ट्सहरू हुँदै जाँदा अरू इभेन्ट्स पनि ल्याउन सकिन्छ नि त। त्यही दुईटा मान्यतामा हामी अलिकति सकारात्मक भएको स्थिति हो। यो बीचमा यो पर्यटन प्रवर्धनका लागि त्यस्तो प्रभावकारी कार्यक्रमहरू भएको जस्तो देखिँदैन। यो भिजन 2020 मात्रै भनेर परिणाम आएन भने अथवा त्यस्तो आउने चाहिँ दिशामा सरकार गएन भने प्रभावकारी कम होला जस्तो लाग्दैन? होइन, त्यस्तो स्थिति छैन। वास्तवमा अहिले कस्तो भने दुईटा हिसाबले मान्छेले भ्रमण बस्नमा खास गरी नेपालभित्र त्यति काम भएन भनेर चाहिँ किन भनेको नि हामीले हाम्रो रणनीति नै अलिकति फरक छ कि। जस्तो अब कन्टेक्स्ट पनि चेन्ज भएको छ नि त। 20 वर्ष अगाडि नेपालभित्र भिजिबिलिटीका लागि के हुन्थ्यो भने बाइक र्यालीहरू, टी सर्ट लगाएर, क्याप लगाएर अनि ठाउँ ठाउँ ब्यानर राखेर हिँड्ने खालको हुन्थ्यो होइन। अब अहिले हामीले त्योभन्दा पनि अलिकति रिजल्टमै आउने खालका प्रोग्रामहरू हुन् भन्ने खालको चाहना राखेका छौँ। यहाँले हेर्नुभयो भने अहिले पनि जस्तो अब अहिले सिटिपसँग जुन चाइनाको सबैभन्दा ठुलो एक खालको यो बुकिङ इन्जिन हो होइन, र इन्फ्लुएन्स गर्ने सोसियल मिडिया साइट, अब त्योसँग MOU गरेर हामीले काम अगाडि बढाएको छौँ। इन्डियामै पनि यहाँले हेर्नुहुन्छ भने त्यो अहिले ओला क्याब छ नि, यो उबर टाइपको एप बेस क्याबहरू, अब त्यो च्यानल थ्रु हामीले प्रमोसन गरिरहेको छौँ। अहिले तपाईँले हेर्नु भने अब संसारका ठुल्ठुला स्रोत बजारहरूमा अस्ति भर्खरै इन्डियामा पनि गऱ्यौँ र लन्डनमा, बर्लिनमा, स्पेनमा, चाइनामा सबै ठाउँमा हामीले यसको प्रि लन्चिङहरूको प्रोग्रामहरू गरेका छौँ। र दुईटा यसको महत्त्वपूर्ण पाटो छ। एउटा के छ भने लामो समयदेखि नेपालको गन्तव्यको पहिचान यो पर्वतीय गन्तव्य हो र साहसिक गतिविधि मात्रै नेपालमा हुन्छ भन्ने जुन बाहिर इमेज छ, त्यो इमेजलाई ब्रेक थ्रु गर्नका लागि हामीले भिजिट नेपालको थिम नै नेपाल आउने भनेको लाइफ टाइम एक्सपिरियन्सका लागि हो। यहाँ चाहिँ इभन यो एडभेन्चर एक्टिभिटिजमा पनि स्पिरिचुअल भ्यालु छ, हामी कहाँ वाइल्ड लाइफ छ, हेरिटेज छ, कल्चर छ, फेस्टिभलहरू छ,
यो सबै जीवनमा कहिले अनुभूत गर्न नसकिने लाइफ टाइम एक्सपिरियन्स हो भन्ने लाइन हामीले नेपालको इमेज पनि नयाँ ढङ्गले पोजिसनिङ गर्दैछौँ र त्यो लाइनमा धेरै चिजहरू क्युरेट भएर अगाडि बढिरहेछ। सुन्दै हुनुहुन्थ्यो पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सिइओ दीपक राज जोशीसँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।